दर्शकबिन सत्तारूढ़ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलो यसरी छताछुला भएर पोखिएको छ कि शीर्ष नेतादेखि लिएर तल्लो तहका नेताहरू पनि यो विवाद कहिले टुङ्गो लाग्ला कहिले किनारा लाग्ला भनेर सङ्घर्ष गरिरहेका छन् र स्थायी कमिटी बैठक सचिवालय बैठक पनि पटक पटक सर्दै आइरहेको छ। भोलि फेरि नेकपाको स्थायी कमिटी बैठक बस्दैछ। यो बैठकमा दुई अध्यक्षले जुन राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ त्यसमा छलफल होला या नहोला, यदि भयो भने कसरी बैठक अगाडि बढ्ला लगायतका कुराहरू पनि रहेका छन्। सँगसँगै अहिले नेकपाभित्र जुन पार्टीको नेतृत्व दोस्रो पुस्तालाई दिनुपर्छ भन्ने कुरा पनि अगाडि सारिएको छ। सँगसँगै नेकपाको आन्तरिक किचोलेले गर्दाखेरि सरकार सञ्चालन सँगसँगै जनताहरू त आजित नै छन् र त्यो सँगसँगै नेकपाको चैतमा हुने भनिएको एकता महाधिवेशन पनि प्रभावित बनेको छ। यसैको विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नेकपा नेता रामनारायण बिडारी हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ माउन्टेन प्राइम न्यूजमा। धन्यवाद। भोलि नेकपाको स्थायी कमिटी बैठक बस्दैछ, बैठक कसरी अगाडि बढ्ला? बैठकमा एजेन्डा छ पार्टीमा देखिएको अहिलेको समस्या समाधान गर्ने विषयमा। अब यो समस्या समाधान गर्ने विषय भनेका त्यहाँ पार्टीको कार्यकारी अध्यक्ष प्रचण्डले पेस गर्नुभएको प्रस्ताव पनि छ, राजनीतिक प्रतिवेदन, त्यसलाई चाहिँ नि समेत विचार गरेर प्रधानमन्त्रीज्यूका अध्यक्षले पेस गर्नुभएको प्रतिवेदन पनि भनाइ पनि छ, प्रस्ताव पनि छ, यसमा पनि आधारित रहेर पार्टीले छलफल गर्छ। म त त्यसमा छैन, तर छलफल त्यसैमा हुन्छ। हजुर, यहाँले अब यो जुन दुई अध्यक्षको जुन जुहारी चलेको छ नि, यो जुहारीलाई सबैले के भनेर पनि टिप्पणी गर्नुभएको छ भने यो चाहिँ भनौँ न शक्तिको खेल हो, पावरको खेल हो, मसँग कति शक्ति छ देखिस भनेर देखाउनको लागि दुई अध्यक्षको लडाइँ भनेर भनिरहँदाखेरि तपाईँहरूले पनि टेवा पुर्याइरहनु भएको छ यो विवादलाई, विवाद साम्य पार्न भन्दा पनि तपाईँहरू पनि दुई अध्यक्षलाई होइन जुदाउनै पर्छ भनेर ठुल्ठुलो हेरेको अवस्था पनि देखिन्छ नि। तपाईँहरूको भूमिका चाहिँ कहाँ रहन्छ? खोइ देखेन नि। हाम्रो भूमिका प्रष्ट छ नि, देशभरिका लाखौँ कार्यकर्ताको एउटै भूमिका छ, सबैको, केही अपवाद नेता बाहेक। दुई अध्यक्षको लडाइँ नै होइन यो, पहिला त यसरी बुझ्नु पर्यो। यो पार्टीलाई हाँक्ने तरिका, सरकारलाई हाँक्ने तरिका, पार्टी चुनावमा जाँदा गरेको घोषणा पत्रको कार्यान्वयन, जनतामाथि जनता प्रति गरेको प्रतिबद्धताको कार्यान्वयन, नेपाली जनतालाई अहिले परिरहेको समस्या, नेपालमा संघीयता, गणतन्त्र र समानुपातिक समावेशी जस्ता महान सिद्धान्तहरूलाई चाहिँ नि कार्यान्वयन गर्ने कुरा, को विषयमा दुईटा चाहिँ नि अध्यक्षहरूको मार्फत त्यो चाहिँ नि काम भइराखेका छ। उहाँहरू अध्यक्षको निजी कुरा होइन, दुईटा अध्यक्षको निजी कुरा पनि होइन, दुईटा अध्यक्षको लडाईँ पनि होइन, दुईटा अध्यक्ष जुधाएको पनि होइन। यदि दुईटा अध्यक्ष जुधेको भए त स्थायी कमिटीको बैठकै बस्दै हुन्थ्यो, त दुईटा अध्यक्षलाई मात्रै जुधिरहन्थ्यो, स्थायी कमिटीको बैठक बस्छ, केन्द्रीय समितिको बैठक। नेताहरूले दुई अध्यक्ष पक्षका नेताहरूले यो चाहिँ के भन्नुभएको छ भने ओलीको भनौँ न उहाँको चाहिँ स्वार्थको लडाइँ हो यो भनिरहनु भएको छ। प्रचण्ड पक्षले पनि उहाँलाई त्यही अनुसारको राजनीतिक प्रतिवेदनमा त्यही अनुसारको आरोप लगाउनु भएको छ। अनि यो कसरी होइन भन्न मिल्छ? होइन, यो आरोप हो कि छलफल हो भन्ने कुरा पार्टीले निर्णय गर्छ नि। तपाईँले प्रधानमन्त्री जो मान्छे हुन्छ, प्रधानमन्त्रीले पार्टीको बैठक आफैले बोलाउनु पर्ने, बैठक चाहियो भन्न पर्ने, बैठक बसौँ भन्न पर्ने, पार्टीले सरकारले गरेका काम कारवाहीको प्रतिवेदन पार्टीमा दिनुपर्ने, सरकारले यो काम गरेछ भनेर त्यो बैठकमा दिनुपर्ने, त्यो काम किन नगरेको प्रधानमन्त्रीज्यूले? तर प्रधानमन्त्रीले बैठक स्थायी कमिटी बैठक बस्नु भन्दा, सचिवालय बैठक बस्नु भन्दाखेरि उहाँलाई त तपाईँहरूले काम गर्न दिनु भएन, एक्ल्याउनु भयो, बैठकमा छलफल भन्दा पनि उहाँलाई आरोप मात्रै लगाउनु भयो भनेर उहाँले पनि गुनासो गर्नुभएको छ नि त। उहाँलाई काम गर्न कसले छेक्यो?
पार्टी भित्रको नेताले दिनुभएन, अर्का अध्यक्ष प्रचण्डले दिनुभएन भन्दै हुनुहुन्छ उहाँले। अब सिंहदरबारमा वा चाहिँ नि बालोटारमा उहाँ हुनुहुन्छ, प्रधानमन्त्री पदमा उहाँ हुनुहुन्छ, अहिले चाहिँ यो COVID-19 को बारेमा उपचार गर्ने कुरादेखि लिएर चाहिँ भ्रष्टाचार छानबिन गर्नेमा सम्पूर्ण काम कारवाही गर्ने कुरादेखि लिएर पार्टीको प्रतिबद्धता गरेका कुराहरूलाई काम कारवाहीलाई अगाडि बढाउने कुराहरू लिएर गर्न छेकेको कसैले छैन। शुद्ध भनेको के हो भने पार्टीको बैठक हुनु पर्यो, बैठकमा ओलीजी पनि आउनु पर्यो, उहाँ त सचिवालय बैठकमा पनि नआएको होइन, पटक पटक सचिवालयको बैठकमा पनि आउनु पर्यो, स्थायी कमिटीको बैठकमा पनि आउनु पर्यो भनेपछि उहाँले आउँदिन, म पार्टीमा आउँदा आउँदिनँ, पार्टीले भने मान्दिनँ मान्दिनँ भन्नुभयो, तर यो उहाँको भनाइ मात्रै हो, उहाँ आउनुहुन्छ, पार्टीको बैठकमा भाग लिनुहुन्छ, आफ्ना कुरा राख्नुहुन्छ, पार्टीका कामरेडहरूलाई विश्वासमा लिनुहुन्छ। अहिले चाहिँ नि बहुमतमा चाहिँ नि प्रचण्ड माधव नेपाल बहुमतमा छन् भने कुरालाई उहाँले उल्टाइ दिन सक्नुहुन्छ नि, आफू बहुमत भइदिनु भए भइगयो नि, किनभने त्यहाँ त जिन्दगी लामो समय सङ्घर्ष गरेर जीवन बिताएका कामरेडहरू हुनुहुन्छ, कम्युनिस्ट नेताहरू हुनुहुन्छ, त्यो विश्वास दिलाउन सक्नु पऱ्यो नि प्रधानमन्त्रीले, त्यहाँ बैठकमा आएर आफू बहुमत भइदिनु, आफ्नो चाहिँ नि प्रस्तावलाई पारित गराइदिनु। होइन, तपाईँहरूले चाहिँ प्रधानमन्त्रीलाई विश्वासै गर्नु भएन भनेर उहाँले चाहिँ गुनासो गर्नुभएको छ, तपाईँहरू भन्नुहुन्छ हामीलाई विश्वास दिलाउन सक्नु भएन, खास कुरो तपाईँहरूको नमिलेको चाहिँ कहाँ हो? नमिलेको कुरा नेपाल र नेपालीलाई हित गर्नको निम्ति जनताले हाम्रो नेकपाको सरकार बनाउन म्यान्डेट दिएको निर्णय गरेका हुन्। त्यस कारणले अहिले सरकारले गरिरहेका भ्रष्टाचार सम्बन्धी क्रियाकलापहरूको नियन्त्रण सम्बन्धमा, संसदप्रति उत्तरदायी हुनुपर्ने विषयको सम्बन्धमा र नेपाली जनताको चाहिँ नि रोगले आक्रान्त परेको बेलामा त्यो रोगलाई सँग लड्न सक्ने नेपाली जनतालाई सहयोग सुविधा संरक्षण सम्बन्धमा र पार्टीलाई चाहिँ एकीकरण गर्न काम बाँकी छ, त्यो चाहिँ काम अगाडि बढाएर पार्टी एकीकरण एकता प्रक्रिया टुङ्गो लगाएर अनि पार्टीलाई अगाडि बढाउने सम्बन्धमा हाम्रो छलफल हो, अरू के छलफल छ र त्यहाँ? त्यस कारण त्यो छलफल चाहिँ पार्टीमा मतदान गर्न पर्यो, प्रधानमन्त्री पनि त्यहाँ आउन पर्यो, छलफलमा भाग लिन पर्यो, कुरा राख्नु पर्यो। र अहिले हामीले चाहिँ नि व्यक्तिगत कुराको पार्टीमा व्यक्तिगत कुरा भएको हो र पार्टीमा त सामूहिक कुरा भएको हो, नेकपामा आन्तरिक किचलो होइन, यो दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने कुरा पनि उठेको छ नि, यो सम्भव छ किन नहुनु? यो पनि सम्भव छ, त्यही बैठकमा आएर छलफल गरेर दोस्रो पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने भन्यो भने पास गर्यो भने पास भइहाल्छ नि। अब टुडी खेला कराएर त कहाँ हुन्छ त? सिंहदरबारमा बसेर प्रधानमन्त्रीको कुर्सीमा बसेर भनेर त कहाँ हुन्छ त? पार्टीको बैठकमा आएर भन्नु पऱ्यो, पार्टीको बैठकमा बसेर कुरा गर्नु पऱ्यो, पार्टीको निर्णय अनुसार चल्नु पऱ्यो नि। यो पार्टी कसले बना? प्रचण्ड र केपी ओलीले बना? यो पार्टीको विधान कसले लेख्या? केपी ओली र प्रचण्डले लेख्या? अनि पार्टीको विधान मान्दिन निर्णय मान्दिन भन्न पाइन्छ त भने? सामान्य एउटा गोठालो लागेर हिँड्ने मान्छेले नि बताउने कुरा के हो भने पार्टीको अध्यक्षले म पार्टीको निर्णय मान्दिनँ भनेको कुरा सुन्दा लाग्यो नि कुरा के यहाँसम्मको बाजा बाजको यहाँसम्मको रफ्ता यहाँसम्मको स्तरमा अहिले नेकपा आइपुगेको छ, त्यसमा त तपाईँहरूले पनि मलजल गर्नु भएको छ नि होइन र? हामीले विवाद मिलाउनु पर्ने हो नि, अझ बढी तपाईँले विवादलाई त टेवा दिइरहनु भएको छ। अनि विवाद टेवा नदिने भने के त पार्टीमा नआए पनि ठिकै छ भन्नु पर्यो? कार्यकारी अध्यक्षको भूमिका पनि रहन्छ त, उहाँले त के अरे ओलीले के भन्नुभएको छ भने मैले जिम्मेवारी कार्यकारी अध्यक्षलाई दिएको छु पार्टीको निर्णय गर्ने, बैठक डाक्ने, बैठकमा छलफल गर्ने भने उहाँले त भन्नुभएको छ नि त, उहाँले दिएर दिने, उहाँले लिएर लिने हो र, उहाँले दिने प्रचण्ड लिने हो र? हैन, तपाईहरुले त दुईटा अध्यक्ष चुन्नुभएको हैन र? त पार्टी एउटाले दिने एउटाले लिने भन्ने कुरै मिलेन नि, तपाईले भने अब प्रधानमन्त्रीले भनेको कुरा भन्दैछु, उहाँले म उपस्थित नहुँदा पनि अर्का अध्यक्ष कार्यकारी अध्यक्ष प्रचण्डले गरेको निर्णय म मान्नेछु, उहाँले बैठक डाक्न सक्नुहुन्छ,
उहाँले पार्टीदेखि लिएर देखिएका समस्याको विषयमा छलफल गर्न सक्नुहुन्छ भनेर उहाँले त भन्नुभएको छ नि त। यो तपाईँले भने जस्तो लाग्यो भने उहाँले त के भन्नुभएको छ भने पार्टीको एजेन्डाहरू तय गर्न मेरो र प्रचण्डको सहमति नभई पार्टी एजेन्डा हुँदैन, बैठक बोलाउनको निम्ति हामी दुईटाको सहमति नभई बैठक बोलाउन पाइन्न, त्यस कारणले प्रचण्डले मात्रै बोलाएको बैठक प्रचण्डले मात्रै पेश गरेको प्रस्तावमा छलफल हुन्न पो भन्नुभएको छ। हस्, समयको लागि यो विषय पछि पनि हामी छलफल गरौँ न, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल, मेरो पनि सबै श्रोताहरूलाई नमस्कार। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा नेता रामनारायण भिडारी। भोलि नेकपाको स्थायी कमिटी बैठक बस्दैछ र नेकपाभित्र देखिएको विवाद लगायतका विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ।